Hello and welcome everyone to the new video of Master Budgeting. यसमा मैले प्रब्लम 7.2 केस 7.2 रहेको छ अस्मिता पब्लिकेसनको बुक पेज नम्बर 454 बाट रहेको छ। यसको प्रब्लम चाहिँ मर्केन्टाइज पर्चेसको रहेको छ। मर्केन्टाइज पर्चेस भएपछि हामीलाई दुई तीनवटा बजेट थोरै बनाउनु पर्ने हुन्छ। यसमा प्रोडक्सन बजेट परेन, र मेटेरियल्स कन्जम्सन बजेट परेन, र डाइरेक्ट वेजेसको लागि त्यो बजेटहरु हामीले बनाउन नपरेको कारणले अलिकति सजिलो पनि मान्छु यो मर्केन्टाइज पर्चेसलाई चाहिँ म। क्वेशनमा हेर्न सक्नुहुन्छ तपाईहरुले ब्यालेन्स सिट दिएको छ। क्यापिटल प्रॉफिट एन्ड लस अकाउन्ट भनेर त्यो रिटर्न अर्निङ जुन हामी भन्छौँ त्यसलाई नै भन्छौँ हामी। 12% डिबेन्चर म्याच्युरिङ अन वैशाख 31 2072 भनेको छ, जुन हामीले बजेटेड इन्कम स्टेटमेन्ट बनाउँछौँ। बजेटेड इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट बनाउँछौँ। त्यसमा हामीलाई यो डिबेन्चर चाहिँ रिटायर गर्नुपर्ने हुन्छ, डिबेन्चर फिर्ता गर्नुपर्ने हुन्छ। र फिर्ता गर्नलाई यो 12% डिबेन्चर भनेपछि 12% इन्ट्रेस्ट जुन हामीले 1 महिना चलायो नि हैन, वैशाखदेखि वैशाख 31 भनेपछि 1 महिना चलायो, त्यसको इन्ट्रेस्ट सहित रिटायर गर्नुपर्ने हुन्छ है। एक्युमुलेटेड डिप्रिसिएसन दिएको छ। यो देख्ने बित्तिकै हामी के बुझ्छौँ भने जुन हाम्रो फिक्स्ड कस्टको भ्यालुएसन छ त्यो चाहिँ हाम्रो ओरिजिनल कस्टमा छ है। यो ग्रस कन्सेप्टमा गरेको भएर फिक्स्ड कस्टबाट कुनै पनि डिप्रिसिएसन घटाएको छैन। जुन ब्यालेन्स सिटमा हामी एमाउन्ट देख्छौँ त्यो चाहिँ हाम्रो ओरिजिनल कस्टै हो भनेर बुझ्नुपर्छ है। यसरी साइडमा हेर फिक्स्ड कस्ट भनेर एड कस्ट दिइरहेको छ 9 लाख, इन्भेन्ट्री 1,80,000, मर्केन्टाइज पर्चेस ट्रेडिङ कन्सर्नको उसमा चाहिँ ब्यालेन्स सिटमा चाहिँ हामी इन्भेन्ट्री जम्मा एक थरीको मात्र इन्भेन्ट्री देख्छौँ जुन हामीले पर्चेस गरेर लिएर आएको हुन्छौँ। त्यो पर्चेस गरेर ल्याएको सामानमध्ये जुन स्टक बाँकी रह्यो त्यही नै हाम्रो इन्भेन्ट्री हो। अनि रिसिभेबल्समा 90,000 र क्यास 25,000 छ। द फर्म मेन्टेन्स मिनिमम क्यास ब्यालेन्स अफ ₹25,000। द फर्म हेज रियलाइज ₹3 लाख सेल्स रेभेन्यू ड्युरिङ चैत्र 2071 एन्ड द सेल्स रेभेन्यू फोरकास्टेड फर द नेक्स्ट 4 मन्थ अफ सेल्स आर यति भनेको छ है। चैत्रको सेल्स चाहिँ हाम्रो 3 लाख रुपियाँ छ भनेर भनेको छ। त्यो मैले यसमा लेख्न छुट्याएछु है। त्यो चैत्रको सेल्स भनेको हाम्रो 4 लाख भनेको छ है। यतापट्टि दिन्छु नि त ल। चैत्रको 4 लाखको हाम्रो सेल्स भएको छ भनेर भनेको छ है। पोलाको सेल भएको छ। वैशाख जेठ असार साउनको फोरकास्टेड सेल्सहरू दिएको छ। र मन्थली एक्सपेन्सेस भनेर स्यालेरिज 25,000, जेनरल ओभरहेड जुन चाहिँ हरेक महिना तिरिन्छ 15,000, र सेलिङ एक्सपेन्सेस भनेको 8% अफ सेल्स जति भएको छ त्यसको 8% मा दिन्छ भनेको छ। मन्थली डिप्रिसिएसन चार्ज अन द फिक्स्ड एसेट्स वुड बी ₹7,500। द फर्म सेल्स 70% अफ द गुड्स इन क्यास एन्ड द रेस्ट अन क्रेडिट भनेको छ। जुन हाम्रो सामान बेचिन्छ त्यसमा 70% चाहिँ सेम मन्थमा आउँछ, त्यो क्यास हुन्छ। त्यो सामान दिने बित्तिकै 70% क्यास हुन्छ, र बाँकी 30% चाहिँ कसरी आउँदो रहेछ भन्दाखेरि विल म्याच्योर आफ्टर 1 मन्थ अफ सेल भनेको म्याच्योर भनेको नेक्स्ट मन्थ ठ्याक्कै नेक्स्ट मन्थमा 30% जम्मा 2 किस्तामा आउने रहेछ। त्यसको कलेक्सन प्रोसिजर पनि सजिलै छ है। ग्रस मार्जिन अफ द फर्म इज 40% भनेको कस्ट अफ गुड्स निकाल्न काम लाग्छ हामीले मर्केन्टाइज पर्चेस कति हो भनेर उगनलाई। द फर्म हेज अ पोलिसी अफ मेन्टेनिङ इन्भेन्ट्री अफ मर्केन्टाइज इक्वल टु नेक्स्ट मन्थ सेल्स निड। नेक्स्ट मन्थको सेल्स निड जति हुन्छ त्यति नै हाम्रो यो मन्थको क्लोजिङ स्टक हुन्छ भनेको छ। अल पर्चेजेस एन्ड एक्सपेन्सेस आर पेड सेम मन्थ भनेको यसमा एकाउन्ट्स रिसिभेबल, एकाउन्ट्स पेएबल र आउटस्ट्यान्डिङ इन्ट्रेस्टहरू, आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरू केही पनि हुँदैन भनेको छ। इन्ट्रेस्ट त होला सायद है, केही गरी हामीले लिएको लोनहरू तिर्न सकेन भने इन्ट्रेस्टहरूलाई। आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरू र एकाउन्ट्स पेएबल चाहिँ नहुने कुरा भनेको छ यसमा, किनभने सेम मन्थमै जुन मन्थमा सामान किन्यो त्यही मन्थमा तिरिन्छ भनेको छ। द फर्म्स नेगोसिएसन विथ द कमर्सियल बैंक अलाउज बैंक लोन इन द मल्टिपल अफ ₹5,000 टु मिट क्यास सर्टेज एन्ड रिपेमेन्ट इन द मल्टिपल अफ 1,000 एट 12% पर एनम भनेको यो बोरोइङ र रिपेमेन्टको लागि एउटा कन्डिसन्सहरू हो। एमाउन्ट अफ इन्ट्रेस्ट आर पेड फर द लोन रिपेड विथ द रिपेमेन्ट एमाउन्ट टु द नियरेस्ट अफ 100 भनेको छ। जुन हामीले इन्ट्रेस्टहरू तिर्छौँ, इन्ट्रेस्ट तिर्दा चाहिँ नियरेस्ट अफ 100 भनेको अब 190 रुपियाँ हाम्रो इन्ट्रेस्ट भएको छ भने 200 रुपियाँ तिर्छौँ, 210 रुपियाँ हाम्रो इन्ट्रेस्ट भएको छ भने 200 रुपियाँ तिर्छौँ, र बाँकी हामीले बढी तिरेको कम तिरेको चाहिँ के हुन्छ आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अर्थात् प्रिपेड इन्ट्रेस्ट भनेर हामी आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अथवा प्रिपेड इन्ट्रेस्ट जुन हाम्रो अब बढी तिरेको छ भने प्रिपेड इन्ट्रेस्ट, कम तिरेको छ भने आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेर हामी त्यसलाई ब्यालेन्स सिटमा एडजस्ट गर्ने गर्छौँ भनेको छ। सुरुमा हामीलाई क्यास रिसिभ एन्ड डिस्पर्सन बजेट बना भनेको छ, तर हाम्रो त्यो बनाउनु भन्दा अगाडि त हामीले के थाहा हुनु पर्यो, कति पर्चेस गर्नुपर्छ थाहा हुनु पर्यो। त्यो कति पर्चेस गरेको थाहा भएपछि मात्र त हाम्रो पेमेन्ट पनि हुन्छ नि हैन। त्यो भएर क्वेसनले रिक्वायर्डमा नभने पनि हामीले मर्केन्टाइज पर्चेस चाहिँ बनाउँछौँ। अनि म्यानुफ्याक्चरिङ कन्सर्नमा ट्रेडिङ कन्सर्नहरू, र मेटेरियल्स पर्चेस बजेटहरू हामी बनाउँछौँ है। यसमा
सजिलो छ। सेल्स रेभेन्यू राख्ने हो हामीले वैशाख जेठ असारको। वैशाखको 3 लाख छ, जेठ असारको पनि त्यस्तै गरी दिइरहेछ। टोटल गरौँ यसको। श्रावणको 4 लाख दिइरहेको छ। ग्रस प्रफिट भनेको हाम्रो कति दिएको छ अरे 40% भनेको छ हैन। 40% सबैबाट 40% लेस गर त। फोर्टी पर्सेन्ट लेस गरेपछि जति आयो हाम्रो त्यो भनेको कस्ट अफ गुड्स सोल्स, अर्थात् हामी त्यसलाई सेल्स निड पनि भन्ने गर्छौँ भनेको छु है मैले। र सेल्स निड यति आइसकेपछि त्यसमा अब एड ओपनिङ स्टक लेस क्लोजिङ स्टक। यो मन्थको सेल्स निड वैशाखको सेल्स निड 1,80,000। वैशाखको लागि क्लोजिङ स्टक कति हुन्छ भन्दाखेरि जेठको सेल्स निड कति छ 2,10,000 त्यति नै हुन्छ है। 2,10,000 यो पनि 2,10,000 यो 2,40,000 भनेको वैशाख असारको लागि श्रावणको हुन्छ। श्रावणमा हाम्रो केही हुँदै हुँदैन है। त्यसै गरी अब ओपनिङ स्टक राखौँ। वैशाखको लागि ओपनिङ स्टक कति हुन्छ इन्भेन्ट्रीमा हेऱ्यो भने हामीले देख्न सक्छौँ। ब्यालेन्स सिटमा क्लोजिङ ब्यालेन्स सिटमा हामीले लास्ट मन्थको ब्यालेन्स सिटमा इन्भेन्ट्रीमा 1,80,000 देख्न सक्छौँ। त्यही नै हुन्छ है। यदि इन्भेन्ट्री नदिएको केसमा इन्भेन्ट्री दिनै परेन होइन, र इन्भेन्ट्री बाँकी भएपछि त नभए हाम्रो ब्यालेन्स सिट मिल्दैन। इन्भेन्ट्री चाहिँ यसरी पनि निकाल्न सकिन्छ। जसरी जेठको लागि वैशाखको क्लोजिङ स्टक एसर्टेन गऱ्यो हामीले, त्यसरी नै वैशाखको सेल्स निडले चैत्रको के क्लोजिङ स्टक एसर्टेन हुन्छ। त्यो भनेको वैशाखको लागि फेरि ओपनिङ स्टक भएर आउने हो है। यो 1,80,000 माइनस भनेपछि 1,80,000 यसरी लेख्नु। यो वैशाखको क्लोजिङ स्टक जेठको लागि ओपनिङ स्टक बन्छ। त्यसै गरी जेठको क्लोजिङ स्टक पनि असारको लागि ओपनिङ स्टक बन्छ। र यता टोटलमा चाहिँ जति हाम्रो क्लोजिङ स्टक भनेको एन्डिङ मन्थको जुन हाम्रो 2,40,000 दिइरहेछ, र ओपनिङ स्टक भनेको स्टार्टिङ मन्थको जुन हाम्रो वैशाखमा दिइरहेको छ 1,80,000 त्यो हामी राख्छौँ। अब हामी सम गर्छौँ। सम भनेको एड ओपनिङ स्टक लेस क्लोजिङ स्टक गरेर निकालेको है। र 2,10,000 जम्मा हाम्रो यतिको सामान हाम्रो पर्चेस भएको रहेछ भनेर हामीले बुझ्नु पऱ्यो है। वैशाखमा 2,10,000, जेठमा 2,10,000 र असारमा 2,40,000 गरी जम्मा 6,60,000 को सामान पर्चेस भएको छ भनेर बुझ्नु पऱ्यो। अब त्यसै गरी रिक्वायर्ड 2 होइन, रिक्वायर्ड 1 मै अब क्यास रिसिभ एन्ड डिस्ट्रिब्युसन बजेट फर द 3 मन्थ्स एन्डिङ असार भनेको छ। अब यो बनाउनलाई सबैभन्दा पहिला हामीलाई चाहियो फर्मेट बनाइसकेको छ। फर्मेटमा वैशाखको ओपनिङ ब्यालेन्स भनेको चैत्रको क्लोजिङ ब्यालेन्स छ कति छ यो क्वेसनमा 25,000 भनेर दिइरहेको छ। यो 25,000 हामीले राखेपछि अब जेठ असारको लागि त हामीलाई थाहा छैन। त्यो भनेको वैशाखको एउटा क्यास बजेट कम्प्लिट भएपछि जेठको लागि थाहा हुन्छ, जेठको कम्प्लिट भएपछि असारको लागि थाहा हुन्छ है। कम्प्लिट गर्नलाई अब के गर्छौँ हामी क्यास रिसिभ भनेर लेख्छौँ। क्यास रिसिभमा RECEIPT क्यास रिसिभमा सबैभन्दा पहिला क्यास सेल्सको कुरा आउँछ। क्यास सेल्स भनेको 70% अफ टोटल सेल्स होइन त। सेभेन्टी पर्सेन्ट अफ टोटल सेल्स वैशाखको लागि वैशाखको 70%, जेठको लागि जेठको 70% होइन त। भनेको जम्मा 2,10,000। अब जेठ र असारको लागि पनि त्यसरी नै जाउँ। 2,45,000 2,45,000 भयो है। अब क्रेडिट कलेक्सन फर आवर लास्ट मन्थको सेल्सको हाम्रो 30% होइन त। टोटल सेल्स लास्ट मन्थको है, टोटल सेल्स पनि लास्ट मन्थको टोटल सेल्स भनेपछि वैशाखको लागि लास्ट मन्थ भनेको चैत्रको 30% चाहिँ हाम्रो जेठमा उठ्दो रहेछ है। सरी वैशाखमा उठ्दो रहेछ। 4 लाख यसरी राख्यौँ है। र 1,20,000 भनेर हाम्रो यति देखाएको छ। यो 1,20,000 हाम्रो एकाउन्ट रिसिभेबलमा छ कि छैन? सरी चैत्रको सेल्स त जम्मा 3 लाख रहेछ, मैले 4 लाख राखिदिएछु है। ल यसरी हामीले गरिसकेपछि चैत्रको सेल्सको 30% हामीले जो वैशाखमा उठ्छौँ भनेको होइन, यो एमाउन्ट चाहिँ केसँग मिल्नु पऱ्यो? एकाउन्ट रिसिभेबलसँग मिल्नु पऱ्यो। एकाउन्ट रिसिभेबल भनेको ब्यालेन्स सिटमा भएको एकाउन्ट रिसिभेबल 90,000 छ कि छैन, त्यो मिल्यो भने हामीले गरेको हिसाब पनि मिल्यो भनेर बुझ्नु पर्यो हुन्छ। र जसरी अब वैशाखको पैसा वैशाख र जेठमा उठ्यो, जेठको पैसा जेठ र असारमा उठ्यो, असारको पैसा नि असार र श्रावणमा उठ्नुपर्ने हो। तर हामी श्रावणको ब्यालेन्स सिट बनाउँदैनौँ, त्यही भएर जति पैसा हाम्रो उठ्दैन त्यो हामी एकाउन्ट रिसिभेबल भनेर बुक गर्छौँ है। कति पैसा नउठेको त 0.3 इन्टु असारको टोटल सेल्स कति छ 3,50,000 होइन त।
त्यति पैसा नउठ्यो भने 1,05,000 हाम्रो एकाउन्ट रिसिभेबल्स भयो। त्यसै गरी अरू कुनै ठाउँबाट क्यासहरू आउने छैन भने यसलाई हामी टोटल गरिदिउँ। टोटल क्यास रिसिभ भनेर यति हाम्रो टोटल क्यास रिसिभ हुँदो रहेछ। क्यास एभाइलेबल कति हुन्छ त भन्दाखेरि अब टोटल क्यास चाहिँ यो प्लस ए प्लस बी त भने 3,25,000 हाम्रो टोटल क्यास एभाइलेबल। अब यो क्यास चाहिँ हाम्रो कहाँ खर्च हुन्छ त भनेर हामी क्यास पेमेन्ट गर्छौँ है। क्यास पेमेन्टमा चाहिँ सबैभन्दा पहिला क्यास पर्चेस क्रेडिट पर्चेसको कुनै गरेको छैन। जुन महिना सामान किनेको त्यही महिना तिर्ने भनेको छ होइन। वैशाखमा किनेको सामान 2,10,000, जेठमा किनेको 2,10,000 र असारमा किनेको 2,40,000 त्यही महिना तिर्छौँ भनेको छ। त्यो हामीले त्यही महिना तिर्थ्यौँ है। एकाउन्ट्स पेएबल हामी यहाँ क्रिएट भएन। त्यसै गरी अब यहाँनिर मन्थली एक्सपेन्सेस भनेर दिइरहेको छ, स्यालेरिज दिएको छ 25,000 सबै मन्थमा। त्यसै गरी जेनरल ओभरहेड भनेको छ 15,000 सबै मन्थमा, त्यति नै छ। अर्को दिएको छ सेलिङ एक्सपेन्सेस, सबै क्यास एक्सपेन्सेस भएको भएर मात्रै क्यास बुकमा रेकर्ड गर्नु परेको, नभए रेकर्ड गर्नु पर्दैन थियो है। यहाँ नन क्यास एक्सपेन्सेस पनि छ नि होइन र डेप्रिसिएसन, त्यो हाम्रो इन्कम स्टेटमेन्टमा मात्र देखिन्छ, यसमा देखिँदैन है। क्यासै क्यास अन्त के कसरी देख्छ है। सेलिङ एक्सपेन्सेसमा 8% अफ सेल्स चाहिँ 0.08 इन्टु सेल्स भनेको सेम मन्थको सेल्स नि होइन र, सेम मन्थमा तिर्ने भनेको छ। सेल्स भनेको यहाँ छ, वैशाखको लागि 3 लाख, जेठको लागि 3,50,000 के भयो 0.08 इन्टु सेम मन्थको सेल्स, ल 24,000 यो यति भयो। अरू क्यास पेमेन्ट हुने ठाउँ है। एक्सपेन्सेस भन्दा क्यास पेमेन्ट, जेनरल डेप्रिसिएसन पनि एक्सपेन्सेस हो तर क्यास एक्सपेन्सेस होइन। अरू क्वेसनको एक्सप्लेनेसनमा त छैन, तर यहाँनिर केमा भने ब्यालेन्स सिटमा 12% डिभेन्चर म्याचुरिङ अन वैशाख 31 भनेको छ। वैशाख 31 भनेको वैशाखमै म्याचुर हुन्छ तर 1 महिना पुरा चलेपछि म्याचुर हुन्छ भने चाहिँ रिडिम्सन अफ डिभेन्चर भनेर लेखौँ। इन्ट्रेस्ट अन डिभेन्चर, त्यसको इन्ट्रेस्ट पनि तिर्नु पऱ्यो होइन भनेको 0.12 डिभाइड बाई 12 1 महिना चलाएको इन्टु कति त भन्दा यो यसको अमाउन्ट इन्टु कति छ डिभेन्चरको भएर 2 लाख। ल यहाँ 2 लाख रुपियाँ हामीले तिर्यो भने 0.12 डिभाइड बाई 12 इन्टु 2,000 रुपियाँ हाम्रो डिभेन्चरको इन्ट्रेस्ट पनि तिर्नुपर्ने रहेछ। अरू केही एक्सपेन्सेस हाम्रो छैन भने अब यसलाई हामी टोटल गर्छौँ। यसको टोटल भनेको टोटल क्यास पेमेन्ट 4,76,000 टोटल क्यास पेमेन्ट भयो। वैशाख र जेठमा नि यसरी नै टोटल गर्दै जाउँ 2,78,000 र 3,08,000। अब नेट क्यास एभाइलेबल निकालौँ। ईमा नेट क्यास सी माइनस टी त भन्ने होइन, टोटल क्यास एभाइलेबलबाट टोटल क्यास पेमेन्ट घटाइदियो भने यो सी माइनस टी गर्दाखेरि 1,51,000 हाम्रो क्यास नपुगेको रहेछ। क्यास डिफिसियन्सी देख्यो। यो क्यास डिफिसियन्सी देखेपछि अब हामी बोरोइङ गर्छौँ। बोरोइङ पनि कति गर्छौँ भन्दा अब पहिला हाम्रो मिनिमम क्यास ब्यालेन्स कति छ त, मिनिमम क्यास ब्यालेन्स भनेको 25,000 छ क्वेसन है। यो 25,000 हाम्रो जस्ट सो गर्नलाई मात्रै हो, यसमा कुनै क्यालकुलेसन हामी गर्दैनौँ है। 25,000 हाम्रो मिनिमम क्यास ब्यालेन्स हो भने हामीले बोरोइङ कति गर्नु पर्यो त, हामीलाई ठ्याक्क एक्ज्याक्ट क्यास चाहिने भनेको 1,51,000 र 25,000 भनेपछि 1,76,000 हामीलाई क्यास चाहिने हो। र 1,76,000 बरु गर्न मिल्छ? आई डोन्ट थिङ्क सो, बरु गर्न मिल्दैन। किनभने मल्टिपल अफ 5,000 भनेको छ, त्यही भएर त्योभन्दा नियरेस्ट भन्दा त्योभन्दा माथिको नियरेस्ट भन्यो भने त 1,75,000 पऱ्यो, त्योभन्दा माथिको चाहिँ बरु गर्नु पऱ्यो है। 1,75,000 बरु गऱ्यो भने त जम्मा हाम्रो एभाइलेबल क्यास त क्लोजिङ क्यास त 24,000 मात्र बाँकी रहन्छ है। त्यही भएर यहाँनिर के गरौँ अब सर्ट टर्म बोरोइङ भनेर 1,80,000 बरो गऱ्यो भने यो हाम्रो क्लोजिङ क्यास ब्यालेन्स थाहा हुन्छ। क्लोजिङ क्यास ब्यालेन्स भनेको 1,80,000 र
यो गर्दाखेरि 29,000 हाम्रो क्लोजिङ क्यास ब्यालेन्स आयो है। यो 1,75,000 बरु गराए त 24,000 मात्रै आउँदो रहेछ हैन, मिनिमम क्यास ब्यालेन्स मेन्टेन भयो भएन नि। त्यही भएर नियरेस्ट भन्दा नि त्योभन्दा माथि एक स्टेप माथिको मल्टिपल अफ 5,000 चाहिँ हामीले चुज गर्नु पर्यो। यो 29,000 यहाँ गएर बस्छ, जसको लागि ओपनिङ क्यास ब्यालेन्स भन्छ। र यसको टोटल क्यास ब्यालेन्स टोटल क्यास एभाइलेबल भनेको हुन आयो 3,64,000। 3,64,000 मा 2,78,000 घटाउँदाखेरि हाम्रो नेट क्यास एभाइलेबल कति भयो त 86,000। 86,000 मा हामीले 25,000 चलाउनु हुँदैन भनेपछि कति एमाउन्ट मात्र हाम्रो चलाउनु भयो 61,000 मात्र चलाउनु भयो। र 61,000 हामीले के गर्नु पर्यो, 61,000 बाट हामीले इन्ट्रेस्ट पनि तिर्नु पर्यो र प्रिन्सिपल पनि तिर्नु पर्यो हैन। रिपेमेन्ट अफ सर्ट बोरोइङमा प्रिन्सिपल र इन्ट्रेस्ट पनि तिर्नु पर्यो। अब 61,000 ठ्याक्क मल्टिपल अफ 1,000 भनेको छ, ठ्याक्क 61,000 तिर्न त पाएँ नि, तर के गर्नु इन्ट्रेस्ट तिर्नलाई फेरि छुट्टै लोन लिनुपर्ने हो कि हैन। तर त्यस्तो फेरि जुन बेला रिपेमेन्ट गर्यो त्यो बेला लोन पनि लिँदैनौँ हामी। त्यही भएर जुन जति एमाउन्ट एभाइलेबल छ त्यहीबाट हामी प्रिन्सिपल र इन्ट्रेस्ट तिर्छौँ है। त्यहाँनिर प्रिन्सिपल र इन्ट्रेस्ट र यो क्यालकुलेट गर्नलाई चाहिँ एउटा सजिलो भन्दा नि अलिकति के एउटा कुरा सिकाउँछ। अब सपोज हाम्रो 1 रुपिस इन्ट्रेस्ट लोन छ हैन, 1 रुपिस प्रिन्सिपल तिर्यो भने 1 रुपिस प्रिन्सिपल छ हाम्रो भने त्यसको इन्ट्रेस्ट कति हुन्छ, त्यसको इन्ट्रेस्ट भनेको 2 महिना चलाउँछ नि हामीले 1 * 0.12 * 2 डिभाइड बाइ 12 भन्दाखेरि यो चाहिँ हाम्रो इन्ट्रेस्ट भयो। सपोज हामीले 1 रुपियाँ इन्ट्रेस्ट तिर्ने प्रिन्सिपल तिर्ने हो भने त्यसको लागि हामीले कति रुपियाँ तिर्नु पर्यो त, हामीसँग कति एमाउन्ट एभाइलेबल हुनु पर्यो त 1.02 रुपिस हाम्रो टोटल एमाउन्ट हुनु पर्यो है। टोटल एमाउन्ट 1.02 हुनु पर्यो। हामीसँग कति रुपिस छ त जम्मा 61,000 एभाइलेबल छ हैन। अब यो 61,000 लाई इज इक्वल्स टु 61,000 एभाइलेबल एमाउन्टलाई डिभाइड बाइ 1.02 गरिदियो भने कति आयो त 59,803 हो। हामीले 59,803 हाम्रो प्रिन्सिपल दियौँ भने हाम्रो त्यसको लागि चाहिने इन्ट्रेस्ट पनि 61,000 मै आउँछ भनेको छ के। तर हामीले 59,800 भनेर प्रिन्सिपल तिर्न मिल्छ, मिल्दैन नि, किन हाम्रो मल्टिपल अफ 1,000 मात्र पे गर भनेको छ। त्यही भएर 59,800 हामीले तिर्न सकेनौँ। 60,000 तिर्यो भने हाम्रो इन्ट्रेस्ट एमाउन्ट बढी हुन्छ नि त हैन र। 60,000 को इन्ट्रेस्ट एमाउन्ट कति हुन्छ कस्ट इन्टु 0.12 डिभाइड बाइ इन्टु 2 डिभाइड बाइ 2 महिनाको हो नि 1200 61,200 बढी हुँदो रहेछ। हामीसँग 61,000 मात्र पैसा छैन हैन। त्यही भएर हामी मल्टिपल अफ 1,000 भनेपछि 60,000 पनि तिर्दैनौँ। 59,800 आएपछि योभन्दा मुनिको एमाउन्ट तिर्छौँ भनेको 59,000 मात्रै तिर्छौँ, ठिक छ। 59,000 मात्रै तिर्छौँ। 59,000 को अब इन्ट्रेस्ट कति हुन्छ त भन्दा 0.12 इन्टु 2 डिभाइड बाइ 12 इन्टु 59,000 भनेको 1180 हाम्रो इन्ट्रेस्ट हुँदो रहेछ है। तर के भनेको छ हामीलाई इन्ट्रेस्ट पनि मल्टिपल अफ केमा तिर भनेको छ 100 मा तिर भनेको छ। मल्टिपल अफ 100 भने नियरेस्ट एमाउन्ट अफ 100 भनेको छ हैन। त्यही भएर अब यसमा हामी के गर्छौँ त भन्दाखेरि 1180 को नियरेस्ट एमाउन्ट भनेको हाम्रो कति हो त 1200। 1180 मा अब हामीले 1100 तिरेर 1100 र 1200 मा कुन चाहिँ नियरेस्ट छ त भन्दा 1200, ठिक छ। यो 1200 एमाउन्ट हामी तिर्छौँ, यो इन्ट्रेस्ट पेड गर्छौँ हैन। अनि जुन हाम्रो 1180 मात्र हो नि त एक्चुअल इन्ट्रेस्ट भनेपछि अब यो हाम्रो जुन हामीले 20 रुपैयाँ बढी तिर्यो नि त्यसलाई हामी प्रिपेड इन्ट्रेस्ट भनेर राख्छौँ है। प्रिपेड इन्ट्रेस्ट भनेर राख्छौँ है। अब यो हिसाब गरौँ 1200 माइनस 1200 है। ल क्लोजिङ क्यास ब्यालेन्स कसरी आयो त यो 25,800 हाम्रो क्लोजिङ क्यास ब्यालेन्स आयो। यो भनेको असारको लागि ओपनिङ क्यास ब्यालेन्स बन्न जान्छ 25,800। त्यसैले 3,75,000 टोटल क्यास एभाइलेबल भयो। त्यसमा 3,08,000 हामीले घटाउँदाखेरि 67,800 मात्र बाँकी रह्यो। 67,800 को लागि पनि त्यही गरौँ। तर यसको लागि इन्ट्रेस्ट चाहिँ कति हुन्छ त 3 महिनाको इन्ट्रेस्ट तिर्नुपर्ने हुन्छ। 3 महिनाको इन्ट्रेस्ट भनेको कति हुन्छ त 1 हाम्रो प्रिन्सिपल भयो डिभाइड बाइ इक्वल्स टु 3 महिनाको 1 रुपियाँ इन्टु 0.12 इन्टु 3 डिभाइड बाइ 12 गर्दाखेरि 101.03 हामीलाई चाहिएको रहेछ हैन।
1.03 अमाउन्ट हामीलाई चाहिने छ। त्यसमध्ये हामीसँग पैसा एभाइलेबल छ 67,800। त्यसमा पनि 25,000 त हामीले चलाउनै भएन हैन। भनेको 42,800 मात्र हामीले चलाउन मिल्ने पैसा रहेछ। 42,800 डिभाइडेड बाई 1.03 भन्दाखेरि 41,553 भनेपछि कि त 41,000 तिर्नु पऱ्यो कि त 42,000 तिर्नु पऱ्यो। 42,000 तिर्यो भने इन्ट्रेस्ट तिर्नलाई पैसा पुग्दैन, त्यही भएर 41,000 मात्र तिर्छौँ हामीले है। अब 41,000 तिर्दाखेरि इन्ट्रेस्ट कति हुन आउँछ त 0.12 इन्टु 3 डिभाइड बाई 12 इन्टु त्यो गर्दाखेरि 1230 इन्ट्रेस्ट हुनुहुने रहेछ होइन। ठिक छ, 1230 हाम्रो इन्ट्रेस्ट हुन आउँछ त्यो महिनाको लागि होइन। अब हामी कति तिर्छौँ त भन्दाखेरि 1230बाट के 1200 के दिएछ नियरेस्ट कुन हो 1200 नै हो। त्यही भएर हामी 1200 नै इन्ट्रेस्ट तिर्छौँ अनि हाम्रो एक्चुअल इन्ट्रेस्ट भनेको 1230 हो। र जुन हाम्रो 30 रुपियाँ बढी तिर्यो त्यसलाई हामी के भन्छौँ आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भन्छौँ। ल अब लास्ट मन्थमा हाम्रो 20 रुपियाँ प्रिपेड थियो, यो मन्थमा हाम्रो 30 रुपियाँ आउटस्ट्यान्डिङ। अब प्लस माइनसको रुलले यसमा कुन चाहिँ ठुलो देख्यो आउटस्ट्यान्डिङ इन्ट्रेस्ट ठुलो देख्यो। 30बाट 20 घटाइदिउँ होइन, बाँकी रह्यो 10। अनि के राख्ने त अब प्रिपेड राख्ने कि आउटस्ट्यान्डिङ राख्ने? प्रिपेड राख्ने। हाम्रो टोटल अपरेसनमा चाहिँ के भयो त भन्दा यो आउटस्ट्यान्डिङ इन्ट्रेस्ट चाहिँ जम्मा 10 रुपियाँ बाँकी भयो भन्नु पऱ्यो कि। अब यसमा 1230 तिर्दैन हामी के गर्छौँ 1200 मात्रै तिर्छौँ। ठिक छ, यस्तै गऱ्यो गर्दा हाम्रो 25,600 मात्रै एभाइलेबल एमाउन्ट बाँकी भयो। त्यसमध्ये अब हाम्रो जुन हाम्रो यो मल्टिपल अफ नियरेस्ट अफ 100ले गरेर 10 रुपियाँ पनि इन्ट्रेस्ट तिर्न बाँकी छ भन्नु भयो। अब यहाँनिर त्यति मात्र नभइकन अर्को आउटस्ट्यान्डिङ इन्ट्रेस्ट पनि बाँकी रहन्छ। त्यो कसरी बाँकी रहन्छ भन्दाखेरि हामीले लोन लिएको 1,80,000 यहाँ 59,000 तिर्यो, यहाँ 41,000 तिर्यो होइन। 1,00,000 माइनस 59,000 र 41,000 गर्दाखेरि जम्मा 1,80,000 माइनस 59,000 र 41,000 तिरेर जम्मा 1,00,000 तिर्यो र 80,000 बाँकी रह्यो। र 80,000 बाँकी रहेको आउटस्ट्यान्डिङ इन्ट्रेस्ट पनि जोड्छौँ नि होइन यहाँ हामी। त्यो भनेको इक्वल्स टु 0.80,000 इन्टु 3 महिनाको इन्ट्रेस्ट डिभाइड बाई 12 इन्टु 0.12 गर्दाखेरि 0.12 इन्टु 3 डिभाइड बाई 12 गरेर 2400 रुपियाँ हाम्रो यो आउटस्ट्यान्डिङ इन्ट्रेस्ट सहित गरेर 2410 हाम्रो टोटल आउटस्ट्यान्डिङ इन्ट्रेस्ट हुन्छ है। यति हामीले बाट जान्यो भने अब बजेटेड इन्कम स्टेटमेन्ट र बजेटेड ब्यालेन्स सिट चाहिँ मैले अर्को भिडियोमा तपाईँहरूलाई बनाउन देखाउँछु। त्यतिन्जेलको लागि बाई बाई।